नमस्कार दर्शकवृन्द, आज मध्याह्न सम्मका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरुलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरु। राष्ट्रिय परीक्षा बोर्डद्वारा माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा सार्वजनिक। परीक्षा में सहभागी 4,64,785 जना विद्यार्थी मध्ये 47.86% मात्रै उत्तीर्ण, 8,000 विद्यार्थी अनुपस्थित। ग्रेड वृद्धि परीक्षा साउन 18 र 19 गते हुने। राष्ट्रपतिले आगामी साता मीडियामा प्रत्यक्ष प्रसारण सहित आफ्ना तर्फका मन्त्रीहरूसँग प्रश्नोत्तर गर्ने। समीक्षा बैठकमा राष्ट्रपा केन्द्रीय सदस्य र सांसदहरूले सरकारमा सहभागी 4 जना मन्त्रीलाई निर्मम भन्दा निर्मम प्रश्न सोध्ने महामन्त्री मुकुल ढकालको भनाई। विपद व्यवस्थापन र पुनर्स्थापनामा तत्काल कदम चाल्नुपर्ने अवस्थामा मन्त्रीहरूको ध्यान जनताको सेवामा नभई मिशन 84 मा रहेको एमालेका सांसद किरण कुमार शाहको टिप्पणी। विपदमा परेकाको राहत र स्थानान्तरणको फाइल गृहमा अड्किएको भन्दै फाइल खोल्न काङ्ग्रेस सांसद रामहरि खतेउडाको अपिल। नेपालको सार्वजनिक ऋण 2400 अर्ब नागिसकेको भन्दै बीआरआई अन्तर्गत ऋण सम्झौता नगर्न सरकारलाई प्रतिनिधि सभा सदस्य शान्ति विकको आग्रह। भ्रष्टाचारको मुद्दा पछि निलम्बित मुख्य सचिव वैकुण्ठ अरियालका विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने सांसद बिना लामाको माग। दुग्ध किसानहरूले सरकारसँग भीख नभई पसिनाको मूल्य माग गरेको एमालेका सांसद गोकुल बास्कोटाको भनाई। करिब 1 वर्षदेखि माग सम्बोधन गर्न नसकेको भन्दै दुग्ध किसानको 5 अर्ब बढीको रकम भुक्तानी तत्काल गर्न सरकारको ध्यान आकर्षण। गण्डकी प्रदेशका सांसद फडिन्द्र देवकोटालाई प्रदेश सभा प्रवेशमा रोक। सर्वोच्चले सोमबार गण्डकी प्रदेश सभा सदस्यका रूपमा काम गर्न दिन अन्तरिम आदेश दिए पनि मर्यादा पालकले प्रदेश सभा बैठकमा भाग लिन जान नदी बाहिरै रोके। नेपाली काङ्ग्रेसले बजेटमाथि आपत्ति जनाइरहँदा कर्णाली प्रदेश सभाको सदन असार 6 गते यता नियमित हुन सकेन। बजेटका विषयमा प्रमुख प्रतिपक्षीय दलले अघि सारेका 8 माग पूरा गर्ने सहमति नभएसम्म सदन चल्न नदिने काङ्ग्रेस कडा। काङ्ग्रेस नेता प्रदीप पौडेलले रिङ रोड विस्तारका लागि असार 15 गते दबाव यात्रा गर्ने। रिङ रोडको विस्तार कार्य ढिलाइ भइरहेको भन्दै पटक पटक सरोकारवालाको ध्यान आकर्षण गराउँदा समेत कामले गति नलिएको र व्यवस्था गरिएको आरोप। नेपाल पत्रकार महासंघको निर्वाचन समितिद्वारा असार 7 गते सार्वजनिक गरेको निर्वाचन तालिका संशोधन। असार 22 गते हुने समयलाई यथावत राखी असार 13 गते हुने उम्मेदवारी दर्ताको समयलाई असार 15 गतेका लागि सारियो। प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशका लागि आउँदो साउनदेखि ई गेट पास प्रणाली प्रयोगमा ल्याइने। विभिन्न मन्त्रालयबाट जारी अस्थायी पास दुरुपयोग भएको गुनासो बढेपछि पास खारेज गरेर क्युआर कोड सहितको प्रवेश पास प्रयोगमा ल्याइने। 7 महिना अगाडि रुसी सेनामा भर्ना भएका तनहुँको आबु खैरेनीका रञ्जित गुरुङको मृत्यु। 15 दिनदेखि परिवारसँग सम्पर्कविहीन रहेका गुरुङको द्वन्द्वग्रस्त क्षेत्रमा जाँदा मृत्यु भएको गुरुङको साथीहरूद्वारा परिवारलाई जानकारी। देशैभर मनसुनी वायु सक्रिय भएकाले धेरै ठाउँमा वर्षा। आज पनि केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। हिजो मात्रै 44 वटा विपदजन्य घटना घटेकोमा 14 जनाको मृत्यु, 2 बेपत्ता, 10 जना घाइते, 42 ठाउँका सडकमा क्षति, 4 ठाउँमा अझै अवरुद्ध। छापावाल सुनको मूल्य आज तोलामा 800 रुपियाँले घटेर प्रतितोला 1,40,800 रुपियाँ कायम। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेर प्रतितोला 1,780 रुपियाँमा कारोबार हुँदै। अफगानिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिका पहिलो पटक टी20 विश्वकपको फाइनलमा प्रवेश। आज भारत र इङ्ल्यान्ड खेल्दै। युरोकपको समूह चरणका खेलहरू पूरा। कोपा अमेरिकामा आजको समूह बीको खेलमा भेनेजुएलाले मेक्सिकोलाई पेनाल्टीमा गोल गर्दै हरायो। र विवादास्पद कर विधेयकको विरोधमा हिंसात्मक प्रदर्शन चर्किएर 22 जनाको मृत्यु भएपछि उक्त विधेयक फिर्ता लिने केन्याका राष्ट्रपति विलियम रुटोको घोषणा। बढ्दो गर्मीका कारण पाकिस्तानमा पछिल्लो 6 दिनमा 568 भन्दा बढीको मृत्यु। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषात्मक समाचार हेर्नका लागि नेपाल टाइम्स अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।